भन्दै थियो होइन कति सजिलो छ गर्नेलाई कति गाह्रो छ जिन्दगीमा तिम्रो डाइरेक्ट तिमीलाई नै दिएको दाजु हतन गएर म आउँछु अर्को सालमा आइसक्यो दसैँ बुहारी चाहियो मलाई आयो मुस्क्यो कतै आयो मेरो मुन्टो भएको छ तिम्रो बेवा दुःख जति अपनाई तिम्रो कोही होइन त्यसले आज मैले के रिसाउनु गरेको छ त्यसमै म गौर भएको छु सजानको लागि र भगवान हरामको लागि शङ्खरमा शङ्खर मैले
छुएको पनि चल्दैन बाल सबैको हेलामा बाँचेको छु मैले छुएको पनि चल्दैन रे हाँसेको बेला राति म रोएको हुन्छु आयो चिज पाकेको प्याज पनि काटेको आयामले रोपेको मेरो इङ्ग्लिस कस्तो लाग्यो नानी हो राम्रो लाग्यो भने तपाईहरुले लाइक कमेन्ट गरिदिनु होला मेरो इङ्ग्लिस भनेको यो भनेर इङ्ग्लिस सुन्नु भएको छैन होला अहिलेसम्म तपाईले गर्ने छिप्यो केटोले कान्ति पुट्टा छोडेछ लगेन नयाँ फेरि भनिसक्यो दिदी सबैको दिदी बिदुरे म विशालै हिँडेको 59 सालमा त्योभन्दा अघिल्लो साल होला हामी हिँडेको बिजु त्योभन्दा 2 वर्ष अगाडि यताको मान्छे त कम्ती गएन रहेछ त भर्ती त एसएलसी दिएर काठमाडौँबाट विदेश तँलाई पैसा खाने चाहिँ हिमुरो त विशाले दिपकलाई 7 8 9 10 होला त्यस्तै 5-6 वर्षको थिएछ रोमन दाइ चाहिँ जानु भएन तिम्रो अब उतापट्टि राम्रो घर बनाएको छ पहिलाको अन्डा चोक भनेको चाहिँ पहिला लोकल कुखुराको अन्डै बेचेर मात्रै त्यो घर बनाएको अरे होटल थापेको अनि त्यहाँदेखि अन्डा चोक नामै
घरमा सल्लाह नै गर्नुको लागि दाइ तपाईँलाई रक्सी छोडेको भन्ने सुनिहाल्नु थियो मरिजाऊ कोनी